नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। वेटल्यान्ड अर्थात् पानी भएका सिमसारहरू सबैभन्दा राम्रोसँग कार्बन सोच्ने ठाउँ मानिन्छ। सिमसारको महत्त्वलाई दर्शाउन विश्व सिमसार दिवस मनाइन्छ हरेक वर्ष 2 फेब्रुअरीका दिन। नदी संरक्षणमा बालबालिका। सन्दीप जोराको कीर्तिमान। महत्त्वपूर्ण हुँदाहुँदै पनि हामी कहाँ नदी तलाव ताल पोखरीहरूमा अतिक्रमण बढिरहेको छ। यो अतिक्रमणको विरुद्ध सिन्धुपाल्चोकमा बालबालिकाहरू नदी किनारमा ओर्लेर नारा लगाउँदै नदीको संरक्षणको महत्त्वबारे सबैलाई जानकारी दिए। सुनकोशी नदीले सिन्धुपाल्चोक जिल्लामा सुन्दरता थपेको छ, तर अहिले यस सुन्दर नदीमा मानिसको अतिक्रमण बढ्दो छ। नदीबाट बालुवा ढुङ्गा गिटी निकालेर नदीको सुन्दरता र बहावमा परिवर्तन भएको छ। यसबाट माछा लगायत जलचरलाई पनि उत्तिकै असर परेको छ। आफ्नै घर छेउमा 24 घन्टा सुसाइरहने सुन्दर नदीलाई कुरूपतामा परिवर्तन गरेको देखेर सिन्धुपाल्चोकका श्री सुकुटे आधारभूत विद्यालय, बलेफी माध्यमिक विद्यालय र भीमसेन माध्यमिक विद्यालयले नारा लगाउँदै नदीको किनारमा हिँडेका थिए। आज चाहिँ हामीले यो सुकुटे बजारभरि र बगरभरि धेरै नाराहरू लगायौँ, जसले गर्दा चाहिँ यस्ता अतिक्रमण सम्बन्धी नकारात्मक कार्यहरू रोक्दै यसलाई सुधार गर्नको लागि टेवा पुग्नेछ भन्ने मलाई लाग्दछ। विश्व सिमसार दिवसको अवसर पारेर नेपाल नदी संरक्षण संस्थाले बालबालिकालाई सिमसार भनेको के हो र यसको संरक्षण गर्नु कतिको जरुरी छ भनेर पनि जानकारी दिएका थिए। वास्तवमा कानुनले त के लेखा छ भनेदेखि स्केभेटर बुलडोजरहरू नदीभित्र हुल्न पाइँदैन, तर त्यो सरासर कतिवटा स्केभेटर बुलडोजर हामीले देख्यौँ होइन। त्यहाँ चाहिँ भनिया छ 3 फिटभन्दा गहिरो खन्न पाइँदैन, त्यो चाहिँ हामीले देखाएको छौँ। 4-5 मिटर पनि गहिरो खन्या छन् र कानुनले त्यो भन्छ भनेदेखि कानुनी राज्यमा यस युनो यसले चाहिँ किन मान्यता पाइरहेको छैन, यसले चाहिँ भनौँ न कानुन कहाँ छ त, कानुनको उपस्थिति नै हामीले देखाएको छैनौँ। त्यो कुरा पनि हामीले चाहिँ देखाउन, विद्यार्थीहरूलाई अवगत गराउन, उनीहरूलाई पनि बुझाउन र बुझ्न हामीलाई ल्याऊँ। प्राकृतिक सम्पदा भनेको के हो, यसको चाहिँ मानवद्वारा चाहिँ यसको प्राकृतिक सम्पदाहरूको चाहिँ दोहन कसरी भइरहेको छ, यसका असरहरू के हुन् र यसलाई संरक्षण गर्नको लागि विद्यार्थीहरूले चाहिँ कस्तो भूमिका खेल्न सक्छौँ भन्ने जानकारी दिने नै पहिलो हाम्रो मूल उद्देश्य हो। बालुवा र गिटी धेरै मात्रामा झिक्दा नदीको बहावमै परिवर्तन भएको मात्र होइन, क्रसरहरू नदीभित्रै लगेर बालुवा र ढुङ्गा झिकेको पनि देखेपछि विद्यार्थीहरू निकै निराश भएका छन्। नदीभित्रको जलचरहरूलाई यस बाल्ला गी ढुङ्गाहरू झिक्दा धेरै असर पर्दछ। जलचरहरूको नदीभित्र आफ्नो बासस्थान हुन्छ, यसमा विभिन्न माछा विभिन्न प्रकारका माछा किरा फट्याङ्ग्राहरू बस्ने गर्दछन्। यसले हामीले खोलाभित्रबाट बाल्ला गिटी आफ्नो स्वार्थको लागि झिक्दाखेरि उनीहरूको बासस्थान भङ्ग हुनेछ र पहिलाको तुलनामा हाम्रो यस अहिलेको जलचरमा विभिन्न प्रकारका रोगहरू फैलेको छ। नदी छेउ नै घर भएका विद्यार्थीका घरमा दिनहुँ जस्तै माछाका मिठा परिकार पाक्ने गरेको थियो, तर अहिले माछा नै पाइन छोड्यो। प्रायः हाम्रो गाउँघरमा प्रायः तरकारी नै माछाको हुन्थ्यो भने अहिले माछाको हुँदैन, किनभने यहाँ अहिले बगरमा धेरै ठुला ठुला मिसिनहरू लाएर बालुवा र गिटीहरू झिक्छन्, त्यसकारण माछाको लोभ हुँदै गएको छ। नदी संरक्षणका लागि ठोस कदम चाल्न प्रधानमन्त्रीलाई चिठी पनि लेखेका छन् बालबालिकाले। नदी किनारमा उभिएर विद्यार्थीले त्यो चिठी पनि पढेका थिए। हामीले कुनै चिजको संरक्षण गर्न चाहन्छौँ भने त्यसलाई नजिकबाट हेर्न जरुरी छ, त्यसैले आफ्नो गाउँ र विद्यालय नजिकै पर्यटनको आकर्षण बोकेको नदीमा अतिक्रमण बढ्दा पनि ठुला व्यक्ति मौन बसेपछि विद्यार्थी नै नदीमा उत्रेर नदी संरक्षणका लागि सानो प्रयास गरेका हुन्। पहिलो पटक संयुक्त अरब इमिरेट्स
युएई विरुद्धको T20 क्रिकेट सिरिजमा 2-1 जित्दै नेपालले इतिहास बनाएको छ। त्यसमध्येको एउटा खेलमा नेपाली किशोर सन्दीप जोराले कीर्तिमान बनाउनुभयो। नेपालका किशोर ब्याट्सम्यान सन्दीप जोराले T20 अन्तर्राष्ट्रिय खेलमा अर्धशतक प्रहार गर्ने सबैभन्दा कान्छा खेलाडीको विश्व कीर्तिमान बनाउनु भएको छ। अघिल्लो साता युएई विरुद्धको पहिलो T20मा जोराले नट आउट 53 रन प्रहार गर्दै रेकर्ड बनाउनु भएको हो। अर्धशतक प्रहार गर्दा जोराको उमेर 17 वर्ष 103 दिन थियो। हस् त आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।